नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। आदरणीय दर्शक महानुभावहरूमा नमस्कार। बोधी टेलिभिजनबाट नियमित रूपमा प्रसारण भइरहेको यो त्रिपिटक अन्तर्गतको अंगुत्तर निकायको आज हामी 50औं एपिसोडमा आइपुगेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो त्रिपिटक अन्तर्गत सूत्रपिटकको चौथो निकाय अंगुत्तर निकायमा 20वटा वर्गहरू 11वटा निपातहरू छन् र त्यसमध्ये एकक निपातमा 20वटा वर्गहरू छन्। त्यसमध्ये 16औं वर्गको हामी चर्चा गर्ने क्रममा थियौँ र 16औं वर्गमा जम्मा 70वटा सूत्रहरू भएकोमा त्यसलाई 4वटा भागमा बाँडिएको छ र पहिलो भाग दोस्रो वर्ग सकाइसकेर अब तेस्रो वर्गको चर्चा गर्ने क्रममा थियौँ र गएको एपिसोडमा भगवान बुद्धले एकजना मिथ्या दृष्टि भएको व्यक्तिको कारणले धेरैजनाको बहुजनको चाहिँ अहित असुख र अकल्याणको कारण हुन्छ। त्यसैगरी एकजना सम्यक दृष्टि भएको व्यक्तिको कारणले धेरैभन्दा धेरै मानिसलाई चाहिँ हित सुख कल्याण मङ्गल हुन्छ भन्ने कुराको विषयमा मैले चर्चा गरेको थिएँ र त्यही क्रममा मिथ्या दृष्टिकै कुरामा मैले केही चर्चाहरू पनि गरेको थिएँ र भगवान बुद्धको समयका मिथ्या दृष्टि राख्ने विभिन्न धर्मगुरुहरूको बारेमा पनि मैले केही चर्चा यहाँहरूसँग गरेँ र त्यही क्रममा यो मिथ्या दृष्टिको बारेमा यहाँहरूलाई म केही अरू चर्चा गर्ने चाहिँ अनुमति चाहन्छु। र मिथ्या दृष्टि भनेको गलत धारणा र गएको एपिसोडमा पनि मैले यहाँलाई निवेदन गरेँ, यो हाम्रो दैनिक जीवन व्यवहारमा कुराकानीको क्रममा व्यवहारको क्रममा एकजनाले एउटा कुरा भन्छ अर्कोले अरूतिरबाट चाहिँ बुझ्छ। जस्तो विशेष गरेर यो राजनीतिमा चाहिँ त्यस्तो कुराहरू हुन्छन्। एउटा कुरा गर्छ त्यसको अर्थ विभिन्न प्रकारले लगाएर मानिसहरूलाई चाहिँ दिग्भ्रमित पार्नेहरू पनि छन् र दिग्भ्रम हुने खालको कुराहरू पनि गर्छन्। त्यसले पनि मानिसलाई चाहिँ धेरै भ्रममा पार्छन्। तर ती भनेको एकदम छोटा के भन्छ सानातिना कुराहरू भए, तर यहाँ मिथ्या दृष्टि भनेर जुन शब्द प्रयोग गर्नुभयो भगवान बुद्धले, त्यो सानोतिनो गलत धारणा होइन। यो संसारको विषयमा, यो कर्मको विषयमा, यो धर्मको विषयमा र प्राकृतिक नियमको विषयमा चाहिँ गलत धारणा हुनुलाई नै मिथ्या दृष्टि भनेर चाहिँ भनिएको छ। र यो मिथ्या दृष्टिको बारेमा चर्चा गर्ने क्रममा भगवान बुद्धले 62 प्रकारका मिथ्या दृष्टिको पनि उहाँले चाहिँ बताउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, हुन त हामी अंगुत्तर निकायको चर्चामा थियौँ र यो 62 प्रकारको मिथ्या दृष्टिको कुराहरू दिग निकायमा हामी पाउँछौँ र यहाँहरूलाई लाग्न सक्छ यो अंगुत्तर निकायबाट चाहिँ फेरि बदलिएर दिग निकायमा किन गयो भन्ने चाहिँ यहाँहरूलाई लाग्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, भगवान बुद्धको शिक्षा जुनसुकै विषयलाई लिँदाखेरि पनि एउटा विषयमा पनि हामीले सम्पूर्ण त्रिपिटक पाउन सक्छौँ। यसको सानो उदाहरण म दिन चाहन्छु। भगवान बुद्धले धेरै वर्ष उहाँले चाहिँ धर्मदेशना गर्नुभयो, धेरै प्रकारका शिक्षाहरू उहाँले प्रदान गर्नुभयो र बढीभन्दा बढी मानिसले त्यसबाट चाहिँ लाभ पनि लिए। तर एकजना व्यक्तिलाई चाहिँ भगवान बुद्धको धेरै कुराहरू सुनेर उसलाई चाहिँ मनमा चाहिँ अलिकति अन्यल के भएछ भन्दाखेरि उहाँले त्यत्रो धेरै धर्मदेशना त गर्नुभयो, तर त्यसको सार संक्षेप चाहिँ के होला भनेर बुद्ध कहाँ प्रत्यक्ष गएर चाहिँ उसले चाहिँ सोध्न गए। भगवान शास्त्र यहाँले चाहिँ धेरै उपदेशहरू दिनुभयो, धेरै कुराहरू गर्नुभयो, तर एउटै शब्दमा तपाईँले चाहिँ सबै शिक्षाको चाहिँ सार संक्षेप रूपमा चाहिँ एउटै शब्दमा भन्नु पर्दाखेरि कसरी भन्नुहुन्छ भनेर सोध्न आएको थियो। र भगवान बुद्धले उनलाई, हे उपासक, मेरो शिक्षालाई तिमीले एकै शब्दमा सुन्ने हो भने ल सुन, अप्रमाद, पालीमा अपमाद भनेर भनियो, माने बेहोसी नहुनु, होसियार हुनु, बस यति हो। र यो अपमाद शब्दभित्र हामीले विश्लेषण गर्दै गयौँ, त्यसको अध्ययन गर्दै गयौँ र त्यो
त्यसको विषय क्षेत्रलाई हामीले चाहिँ खोज्दै गयौँ भने त्यो यो एक शब्दभित्र हामीले सम्पूर्ण त्रिपिटक पाउँछौँ। त्रिपिटक भन्नाले उहाँको उपदेश, उहाँले चाहिँ गर्नु नहुने चाहिँ जुन विनय भनेर नियम बनाउनु भयो र चित्त चेतसिकको जुन कुराहरू भन्नुभयो, दर्शनका कुराहरू, त्यो अप्रमादभित्र चाहिँ पाउँछौँ। त्यसकारणले आदरणीय दर्शक महानुभावहरू, अंगुत्तर निकायको चर्चा गर्ने क्रममा मैले यहाँ दिगो निकायको पनि चर्चा निकालेको कारण त्यसमा प्रसङ्गवश मिथ्या दृष्टिको कुरा आएको कारणले र दिगो निकायमा 34वटा सूत्रहरू छन्। त्यसमध्ये सबभन्दा पहिलो सूत्र भनेको ब्रह्मजाल सूत्र भनेर भनियो र त्यो ब्रह्मजाल सूत्रमा संसारमा भएका मानिसहरूसँग हुने मिथ्या दृष्टि, गलत धारणा चाहिँ कति प्रकारका छन् र के हुन् भन्ने कुरा एकदम विस्तृत रूपमा चाहिँ उहाँले बताउनु भएको छ र सङ्ख्याको हिसाबमा त्यो 62वटा छन् र त्यो 62वटालाई चाहिँ उहाँले चाहिँ यति स्पष्टसँग, यति व्यवस्थित रूपमा र यति खुलस्तसँग चाहिँ राख्नुभयो। त्यो 62 प्रकारको मिथ्या दृष्टिको भने बताउने क्रममा उहाँले यसलाई दुई भाग गरेर चाहिँ बताउनु भयो। पहिलो पूर्वान्तक भनेर अगाडिको भाग र त्यसमा यो आशावादी र निराशावादीको कुराहरू यसमा छ र यसमा 18वटा मिथ्या दृष्टिलाई चाहिँ पहिलो भागमा उहाँले बताउनु भयो। त्यसलाई शाश्वत र अशाश्वत भनेर चाहिँ छुट्याउनु भयो र यसरी 18वटा मिथ्या दृष्टिलाई उहाँले चाहिँ जम्मा 5 समूहमा विभाजन गरेर बताउनु भयो र त्यो 5 समूहमा पहिलो समूहमा आउँछ 4 प्रकारका मिथ्या दृष्टि, जसलाई शाश्वतवाद भनेर भनियो र त्यो शाश्वतवादमा विश्वास गर्नेहरूले के गर्छन् त भन्दाखेरि माने बितेका जन्मका कुराहरू गर्छन्, तर कति कोही एक जन्मदेखि 1 लाख कल्पसम्मको कुरा बताउन सक्नेहरू, कोही 1 कल्पदेखि 10 कल्पसम्मको कुरा बताउन सक्नेहरू, कोही 10 कल्पदेखि 40 कल्पसम्मको कुराहरू बताउन सक्नेहरू र कोही अन्दाजको भरमा यति उति भन्ने छैन, अन्दाजको भरमा जे पनि भन्ने, त्यस्तो किसिमको धारणा राख्ने, माने आफूले चाहिँ 1 लाख कल्पको कुरा थाहा छ अथवा 10 कल्पको थाहा छ, 40 कल्पको थाहा छ र कोही अन्दाजको भरमा बितेका कुराहरू, गएका कुराहरू, मसँग यस्तो धारणा छ भनेर चाहिँ राख्नेहरू पनि छन् र यसलाई संसार नित्य छ भन्ने धारणा राख्ने त्यस्तो मिथ्या दृष्टिको रूपमा, दृष्टिको समूहमा चाहिँ उहाँले वर्णन गर्नुभयो। त्यसैगरी अर्को दोस्रो समूहमा पनि 4 प्रकारका मिथ्या दृष्टिको कुराहरू उहाँले भन्नुभएको छ। त्यसमा मिथ्या धारणा राख्नेहरूको माने विचार कसो छ भने ब्रह्मा मात्रै नित्य छ, अरू सबै नित्य छैन भन्ने धारणा राख्नेहरू छन्। कोही यो द्वेष चित्त राख्ने देवताहरू मात्रै नित्य छ, अरू चाहिँ छैन। कोहीको धारणा के छ, यो प्रमादी भई हाँस खेल गर्ने देवताहरू मात्रै अनित्य छ, अरू सबै नित्य छ भन्छन्। र कोही यो द्वेष चित्त भएका देवताहरू अनित्य छन्, अरू सबै नित्य छन्। यस्तो किसिमको विभिन्न प्रकारका धारणाहरू राख्ने समूह पनि छ। त्यो एउटा समूहमा राखियो। त्यो 4 प्रकारका मिथ्या दृष्टिहरू भए। अर्को समूहमा त्यसमा पनि 4 प्रकारका मिथ्या दृष्टिकोलाई चाहिँ समूहमा राखिएको छ। कसैले भन्छ यो संसारको अन्त्य छ भन्ने पनि छ, कोही संसारको अन्त्य छैन भन्ने पनि छ, कोही भन्छन् यो संसार तलमाथि अन्त्य छ, दायाँ बायाँ अन्त्य छैन पनि भन्छन्। र कसैले कल्पनाको आधारमा यो संसारको अन्त्य छ पनि भन्ने छन्, अन्त्य छैन पनि भन्ने, त्यो अन्दाजको भरमा जे आउँछ त्यो भन्ने। र यस्तो किसिमको धारणा राख्ने व्यक्तिहरू पनि संसारमा छ भनेर यसरी 4-4वटा समूहको
तीनटा भयो। अनि अर्को चौथो समूहमा पनि चारै प्रकारको चाहिँ मिथ्या दृष्टिलाई चाहिँ उहाँले चाहिँ वर्णन गर्नुभयो। कसरी त भन्दाखेरि मानिसहरू कुरा गर्दाखेरि चिप्लेर कुरा गर्ने, माने आफू चिप्लिने हिसाबले कुरा गर्ने, ठिक भन्यो भने पनि फस्ला भनेर, बेठिक भन्यो भने पनि फस्ला भनेर, ठिक पनि होइन बेठिक पनि होइन, त्यस्तो किसिमको विक्षेपवादी। मैले अघि अस्ति गएको एपिसोडमा पनि अलिकति चर्चा गरेको थिएँ। त्यस्तो विक्षेपवादी मनस्थिति भएका, त्यस्तो गलत धारणा भएका मानिसहरू पनि हुन्छन्। यसरी चार प्रकारका चार समूह भनेको 4 चौको 16 प्रकारका मिथ्या दृष्टि यो भयो। अब अर्को दुई प्रकारका मिथ्या दृष्टिलाई पनि यसै समूहमा राखिएको छ। यसलाई पूर्वान्तक धारणा भएका भनेर 18वटा मिथ्या दृष्टिको कुराहरू राख्नु भएको छ। र त्यो अन्तिम दुईटामा चाहिँ के त भन्दाखेरि यो जति पनि संसारमा हुन्छ विभिन्न क्रियाकलापहरू, जन्मदेखि लिएर मृत्युसम्म अनेक प्रकारका प्राकृतिक घटनाहरू, त्यो आफै हुन्छ। यो कसैले गरेर हुने होइन र त्यसको लागि कारण पनि चाहिँदैन भन्ने एउटा धारणा। अर्को धारणा राख्नेले के भन्छ, कल्पनाको आधारमा जे पनि, यो जति पनि यो संसारमा हुन्छ उसको कल्पनामा जे आयो त्यही। कहिले चाहिँ यो फलानु कारणले गरेर भन्छ, कहिले काहीँ होइन त्यस्तो होइन भनेर भन्छ। माने यथार्थ रूपमा थाहा नपाउनेले चाहिँ अन्दाजको भरमा जसरी कुरा गर्ने हो, कल्पनाको आधारमा कुरा गर्ने हो, त्यस्तो किसिमको धारणा राख्नेहरू पनि हुन्छन् भनेर जम्मा 18 प्रकारका मिथ्या दृष्टिको यहाँ चाहिँ एउटा पूर्वान्तक समूह भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। र अब बाँकी रहेका 44 प्रकारका मिथ्या दृष्टिलाई अपरान्तक कप्पीय भनेर चाहिँ उहाँले नाम दिनुभयो। र त्यो 44वटा मिथ्या दृष्टिलाई पनि उहाँले 5वटै समूहमा विभाजन गरेर चाहिँ बताउनु भयो। र 5वटा समूहमध्ये पहिलो समूहमा चाहिँ संज्ञा छ भन्नेहरू 16 प्रकारका छन् भनेर भन्नुभयो। आदरणीय दर्शक महानुभावहरू, यो सबैको वर्णन गर्दाखेरि हाम्रो समयले पनि अलि भ्याउँदैन र यो सबै कुरालाई चाहिँ यदि यहाँलाई चाहिँ जानकारी राख्ने इच्छा गर्नुहुन्छ, यहाँको चाहिँ चाहना छ भने दीघ निकाय ग्रन्थको पहिलो सूत्र ब्रह्मजाल सूत्रमा चाहिँ यहाँले हेर्न सक्नुहुन्छ र त्यसमा विस्तृत रूपमा चाहिँ यसको चर्चा गरिएको छ। र यो अङ्गुत्तर निकायको प्रसङ्गवश उठेको कारणले मात्रै यहाँलाई चाहिँ यो सानो जानकारी गराएँ र सबै कुरा यहाँ मैले चाहिँ व्यक्त नगरेकोमा म क्षमा प्रार्थी पनि छु। र यसरी 44 प्रकारका मिथ्या दृष्टिहरूमध्ये पहिलो 5वटा समूहमध्ये पहिलो चाहिँ संज्ञा छ भन्नेहरू। अब यो संज्ञा भनेको के हो अलिकति म यहाँलाई जानकारी गराउन चाहन्छु। संज्ञा भनेको पाली शब्दमा संज्ञा भनेर भनियो र त्यसलाई संस्कृतमा संज्ञा भनेर भनियो। र संज्ञा भनेको हामीले व्याकरण पढ्ने क्रममा कसैको नाम, मान्छेको नाम, ठाउँको नाम, घटनाको नामलाई चाहिँ संज्ञा भनेर भनियो भने जस्तै वास्तवमा यो संज्ञाले भन्नु खोजेको त्यही हो, कुनैको परिचय हो। र त्यो संज्ञा पनि छ भन्नेहरू पनि छन्, छैन भन्नेहरू पनि छन्, छ पनि छैन पनि भन्नेहरू पनि छन्। यही आधारलाई चाहिँ यसैलाई आधार मानेर भगवान बुद्धले यो संज्ञा मान्नेहरू पनि विभिन्न प्रकारका 16 प्रकारका छन् जसले त्यो संज्ञा सम्बन्धी गलत धारणा राखेका हुन्छन् भनेर यो 44वटा मिथ्या दृष्टिमध्ये 5 समूह गरेर पहिलो समूहमा चाहिँ यो राखिएको हामी पाउँछौँ। र दोस्रो समूह भनेको संज्ञा छैन भन्ने, यो नाम दिएको, परिचय दिएको छैन भन्नेहरू, उनीहरू 8 प्रकारका छन् भनिएको छ। र अरू प्रकारको मिथ्या दृष्टि भनेको यो संज्ञा छ पनि छैन पनि, नेव संज्ञा ना संज्ञा, र यस्तो धारणा राख्ने तिनीहरू 8 प्रकारका छन्। 16, 8, 8 भयो, 16, 8, 24, 8, 32 भयो। र चौथो समूहमा आएर चाहिँ कस्तो धारणा राख्नेहरू छन् त भन्दाखेरि यो सबै शून्य हो, केही पनि छैन, शून्य हो भन्नेहरू छन्।
र त्यस्तो शून्यको धारणा राख्नेहरू पनि 7 प्रकारका छन् भनेर भन्नुभयो। यसरी 16, 8, 24, 8, 32, 8, 39 पुग्यो। अब 5औं समूहमा आएर 5 प्रकारका मिथ्यादृष्टि राख्नेहरू पनि उहाँले चाहिँ बताउनु भएको छ। उनीहरूको धारणा के त भन्दाखेरि अहिले नै निर्वाण छ, अहिले नै कुनै कुनै स्वभाव निर्माण हुन्छ भनेर चाहिँ त्यस्तो धारणा राख्नेहरू छन्। त्यो पनि 5 प्रकारका छन्। यसरी जम्माजम्मी पूर्वान्टको 18, अपरान्तिको 44 गरेर 62 प्रकारका मिथ्यादृष्टि राख्ने व्यक्तिहरू छन् भनेर उहाँले चाहिँ यो मिथ्यादृष्टिको बारेमा संसारमा पाइने धारणाहरूको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ त्यो ब्रह्मजाल सूत्रमा चाहिँ उहाँले भन्नुभएको छ। र आदरणीय दर्शक महानुभावहरू, हामीले पट्याउँ नपट्याउँ, मानौँ नमानौँ, प्रत्येक व्यक्ति यो 62 प्रकारको मिथ्यादृष्टिमध्ये एउटा न एउटामा चाहिँ परेकै हुन्छ। र त्यसमा धर्मगुरुहरू पनि पर्नु भएको छ, धर्मका अनुयायीहरू पनि पर्नु भएको छ। र जबसम्म यो मिथ्यादृष्टिमा हामी रुमलिएर बस्छौँ तबसम्म यो संसारबाट मुक्ति पाउला भन्ने नचिताए हुन्छ। भगवान बुद्धले स्पष्ट भन्नुभएको छ, जबसम्म मिथ्यादृष्टि रहन्छ तबसम्म सम्यक दृष्टिको उदय हुँदैन। र जबसम्म सम्यक दृष्टिको सही धारणाको चाहिँ हामीसँग हुँदैन तबसम्म यो संसारको दुःखबाट अलग हुने भन्ने त्यहाँ सम्भावना नै हुँदैन। यसरी भन्नुभएको हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यसरी भगवान बुद्धले एकजना मिथ्यादृष्टि भएको व्यक्तिको कारणले बहुजनको लागि चाहिँ दुःखको, अहित, असुखको कारण हुन्छ भने सम्यक दृष्टि भएको कारण, एकजना सम्यक दृष्टि भएको व्यक्तिको कारणले बहुजनको लागि सुख, शान्ति, कल्याणको चाहिँ कारक हुन्छ भनेर चाहिँ यो एकक निपातको 16औं वर्ग, जसलाई एक धम्म पाली वर्ग भनेर भनियो, त्यसको चाहिँ तेस्रो वर्गमा चाहिँ यो कुराहरू आएको छ। र यसै गरी उहाँले चाहिँ यही वर्गमा चाहिँ अरू सूत्र के भन्नुभएको छ, यो मिथ्यादृष्टि भनेको असाध्यै दोषपूर्ण छ। यो मिथ्यादृष्टि यति दोषपूर्ण छ, त्यसले मानिसलाई चाहिँ कहिले पनि उभो लाग्न दिँदैन। र यहाँ उभो र उँधोको कुरामा फेरि यो भौतिक रूपमा मात्रै तुलना गरेर हुँदैन। दर्शक महानुभावहरू, यसमा आध्यात्मिक रूपमा, धार्मिक रूपमा मानिसहरू कतिको उन्नतशील छ, कतिको ऊ चाहिँ उभो लागेको छ, अथवा धार्मिक रूपमा ऊ कति गिरेको छ, पतन भएको छ, नीच भएको छ भन्ने कुरालाई चाहिँ मापन गरिन्छ। र मिथ्यादृष्टिले चाहिँ कहिले पनि मानिसलाई माथि उठ्न दिँदैन। त्यसै गरेर मूर्ख व्यक्तिको कारणले, एकजना मूर्ख व्यक्तिको कारणले पनि धेरैभन्दा धेरै मानिसहरूको लागि अहित, असुखको कारण बन्छ भनेर भन्नुभएको छ। यसमा पनि हामीले धेरै अनुभव गरिराखेका छौँ। एकजना मूर्ख व्यक्तिको कारणले देश तहस नहस भएको पनि उदाहरण हामीले पाइराखेका छौँ। एकजना राम्रो सही धारणा भएको व्यक्तिको कारणले पुछारमा परेको देश पनि कहाँ उभो लागेर चाहिँ विश्वमा नाम कहलिएको देशहरू पनि हामी पाउँछौँ। र यो देश पतन हुनु र देश उन्नति हुनुमा एकजना व्यक्तिको कारणले धेरै त्यहाँ भूमिका खेलेको हामी पाइराखेका छौँ। एकजना शासक नराम्रो भएर देश नै तहस नहस भएको पनि हामीले उदाहरण पाइराखेका छौँ। र एकजना शासक अथवा एकजना प्रशासक राम्रो भएको कारणले देश धेरै उन्नति भएको पनि हामीले उदाहरण धेरै पाइराखेका छौँ। गएका एपिसोडहरूमा धेरै मैले उदाहरणहरू पनि दिएँ। र यसरी मूर्ख व्यक्तिको कारणले पनि धेरैजना मानिसले चाहिँ दुःख भोग्नुपर्ने हुन्छ भनेर चाहिँ यो भन्नुभएको यो सूत्र हामी यो वर्गमा पाउँछौँ। अब यही 16औं वर्ग जुन एक धम्म पाली वग्गो भनेर भनियो, त्यसमा आएका अरू सूत्रहरूको बारेमा म यहाँ अलिकति चर्चा गर्न चाहन्छु। यो
सम्यक दृष्टि, मिथ्या दृष्टि, मूर्ख र मिथ्या दृष्टि दोषपूर्ण छ भन्ने त्यो चारवटा सूत्र त भइहाले। अब अर्को सूत्रमा चाहिँ उहाँले के भन्नुहुन्छ त भन्दाखेरि राम्ररी देशना गरिएको धर्म विनयको कारणले धेरै मानिसले चाहिँ पुण्य संग्रह गर्ने मौका पाउँछ। त्यसको ठिक विपरीत राम्ररी देशना नगरिएको धर्म र विनयको कारणले धेरै मानिसहरूको अपुण्य संग्रहको कारण बन्छ भनेर भन्नुभएको छ। अब यहाँ राम्ररी देशना गरिएको धर्म र विनय र राम्ररी देशना नगरिएको धर्म र विनय के हो भन्ने कुरातिर पनि हामीले चाहिँ अलिकति विचार पुर्याउनु पर्छ। र यहाँ बुद्धले भन्नुभएको कुराको चर्चा गरिरहेको क्रममा कसैलाई लाग्न सक्छ उसो भए भगवान बुद्धले भनेको चाहिँ सबै राम्ररी देशना गरिएको, अरूले चाहिँ देशना गरिएको सबै नराम्ररी देशना गरिएको भनेर यसरी पनि हामीले बुझ्न सक्छौँ र कसैलाई त्यो धारणा पनि आउन सक्छ। आदरणीय दर्शक महानुभावहरू, यहाँ भन्न खोजिएको के त भन्दाखेरि जुनसुकै धर्ममा होस्, जुनसुकै दर्शनमा होस्, जुनसुकै सम्प्रदायमा होस्, राम्रोसँग देशना गरिएको छ, राम्रोसँग उसलाई चाहिँ सम्झाइएको छ, नीति नियमहरू, राम्रा कुराहरू नराम्रा कुराहरू स्पष्टसँग बताइएको छ भने त्यसलाई अनुसरण गर्ने व्यक्तिहरूले त्यसबाट चिप्लिन पाउँदैन, त्यसबाट नराम्रोतिर जान पाउँदैन र त्यसबाट राम्रै मात्रै काम गर्ने हुनाले उसले पुण्य संग्रह गर्ने मौका धेरै पाउँछ। जबकि राम्ररी देशना नगरिएको धर्म विनयहरू, उपदेशहरू, दर्शनहरू भयो भने मानिसहरू अन्योलमा पर्छ र अन्योल भएपछि उसले कुन ठिक कुन बेठिक छुट्याउन नसकेपछि उसले राम्रै मात्रै गर्छ भन्ने त त्यहाँ ग्यारेन्टी नै भएन र नराम्रो गरेपछि त्यसबाट पुण्य आर्जन हुने त सम्भव नै भएन र यसरी नराम्रो काम गरेर अपुण्य अथवा नराम्रा परिणामहरू उसले चाहिँ संग्रह गर्छ भन्ने कुरालाई चाहिँ यहाँ हामीले बुझ्नु आवश्यक छ दर्शक महानुभावहरू। र यसरी राम्ररी देशना नगरिएको धर्म विनयलाई कसैले ग्रहण गर्छ भने त्यसको मात्रा थाहा पाउनुपर्छ अरे। कसले? जसले त्यो धर्म देशना गरेको छ। जुन राम्रो माने धर्म र विनयलाई राम्ररी देशना गरिएको छ भने त्यसलाई ग्रहण गर्नमा अब त्यो ग्रहणकर्ताले, त्यो अनुयायीले चाहिँ मात्रा थाहा पाउनुपर्छ भनेर यसरी पनि भनिएको हामी पाउँछौँ। र यसरी भगवान बुद्धले विभिन्न प्रसङ्गमा विभिन्न व्यक्तिलाई विभिन्न स्थानमा दिनुभएको उपदेशलाई चाहिँ सङ्ग्रह गर्ने जुन सङ्गायना गरियो भगवान बुद्धको परिनिर्वाणको 3 महिनापछि, र त्यति बेला विद्वान भिक्षुहरू, अर्हत भिक्षुहरू 500 जना भेला भएर भगवान बुद्धले कुन उपदेश कहाँ कसलाई किन बताउनु भयो भने सबै कुरा थाहा पाउनेसँग सोधेर सबैजनाले कण्ठस्थ पारेर त्यसलाई चाहिँ सङ्ग्रह गरिएकोलाई नै त्रिपिटक भनेर भनिएको। ती विद्वान भिक्षुहरूले आफूले कण्ठ गरेर आफ्ना चेलाहरूलाई सिकाउनु भयो। ती चेलाहरूले पनि आफ्नै चेलाहरूलाई सिकाएर कण्ठस्थ गर्दै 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 पछि लिपिबद्ध गरिएको जुन त्रिपिटक हो त्यो हामीले अहिले अध्ययन गर्न पाइराखेका छौँ। र त्यसै मध्येबाट यो अङ्गुत्तर निकायको चर्चा गर्ने सौभाग्य मैले पनि पाएँ। यहाँहरूलाई चाहिँ आफूलाई थाहा भएको कुराहरू केही कुरा बताउने मौका दिनुभएकोमा बोडी टेलिभिजनलाई धेरै धन्यवाद दिँदै यहाँहरूलाई पनि ध्यानपूर्वक सुनिदिनु भएकोमा धेरै आभार प्रकट गर्दै आजको यो एपिसोडबाट म बिदा हुन चाहन्छु। पछि फेरि भेट्ने वाचा गर्दै भवतु सर्वमङ्गलम्।